दूध खुरु खुरु तला रे पैसा दिनु पर्दैन पैसा ले अनि पौलिस लाना दूध पैसा छैन आन्टी बाबा सहरबाट आउने बित्तिकै पैसा ल्याइदिन्छु तर आज थोरै भए पनि दुध दिनुहोस् न है मेरो भाइ भोकै हुन्छ आफ्नो काका काकीलाई भए पनि पैसा मागेर ल्याए पैसा नल्याए त एक थोपो पनि दुध दिन्न कुरा बुझिस् क्रुक्का जा भनेको सुनेनस् बामा पनि हुन् बुढेसकालमा के पाका बच्चा पाल्न नसक्ने नि म पैसा नलिदिन्छु त सन्चो भएको छैन र म निकै ठिक भइसकेर अनि त कहाँ पुगेर म यही तल्लो घर पुगेर आएको काकी अनि काया खोइ त काया दुध लिनु भएको अहिलेसम्म आएको छैन आज धेरै ढिला गरिसक्यो कता गए पनि ए चिन्ता नलिनु काकी आउँछ होला नि अब ल काकी मलाई अलिक हतार छ म गएँ है ल ल रमा काकी काका घरमा हुनुहुन्छ पहिला किन जाए काका काकी मलाई केही दिनको लागि थोरै पैसा चाहिएको थियो भाइको दुधको पैसा तिर्नु यो घर तिमीहरूको पैसा पहिले बोर्जस्तो लगाइ थियो अस्ति तेरो बाबा लगेको पैसा ल्याए पहिला काकी बाबा सहरबाट आउने बित्तिकै पैसा ल्याइदिन्छु तर आज भाइको दुधको पैसा तिर्ने नै छैन त्यसैले पैसा छ छैन हामीसँग त्यो तिमीहरू बसेको घर जग्गा पनि हाम्रो हो बुझिस् त्यो पनि तिमीलाई छाडेर जानुपर्छ किन रोएको छोरीलाई तिमीले छोरी नरौ छोरी तिम्रो काकी पनि नचाहिँ नचाहिँ कुरा के गर्छ गर्छ तिमीहरू बसेको घर जग्गा तिमीहरूकै हो बरु भन आज काका घरमा कति काम ल्याएको छोरी ऊ काका मलाई भाइको दुधको पैसा तिर्न थोरै पैसा चाहिएको थियो त्यसैले चिन्ता नगर छोरी अहिलेलाई यो 1000 रुपियाँ लिइराख्नु पुग्छ पुग्दैन काकालाई सम्झिनु समौ छोरी
आज यति ढिल आएको? साथीहरूसँग यहाँ सिमा कसरी चिट चोइने भनेर सल्लाह गर्दा ढिलो भयो होला नि। किन अन्ध्यारो छस्? किन केही नबोलेको? के भयो तँलाई? केही नआमा, अनि हजुरलाई सन्चो भयो त? म निकै ठिक भइसकेँ। सानै पनि सुतिसक्यो। आऊ लु सबैजना खाना। आमालाई पनि निकै धेरै ठिक भइसकिसक्यो, अनि तेरो पनि त यसै आइसकिसक्यो। काम सँगसँगै थोरै समय निकालेर यसैको त राम्ररी तयारी गर है। हुन्छ दाजु, तिमी आफ्नो ख्याल गर। बिचरा यो कायाको बिजोग छ। घरको काम भ्याएर एसी दिन जानुपर्छ। कस्तो हुँदैछ तेरो एसी? राम्रो नि लेख्दैछु दिदी। अनि तेरो बाबा आउनुभयो त सहरबाट? हजुर दिदी, आज चार दिन भयो। तेरो बाबाको सहरमा काम मिलेन छ र अँध्यारो मुख लाग्छ त। बिचरा बिजोग छ यिनीहरूको परिवार। यिनीहरूको काका काकीसँग तन्न पैसा छ, दिनु नि यिनीहरूलाई पनि। हो नि दिदी, यसको काकीले त यिनीहरूलाई देख्न सक्दैनन्। दिदीहरू म चाहिँ जान्छु है, मेरो बाबा घरमा बिरामी पनि हुनुहुन्छ, आमालाई सघाउनु पनि पर्छ। के भयो तेरो बाबालाई? ल ल जात, केही दिनपछि तेरै घरतिर आउँछौँ। राम्ररी यसरी दे है। हस् दिदी। बाबा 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 उठ्नुहोस्, औषधी खाऊ, औषधी खानु टाइम। पैसाको कारणले तिमीलाई खुसीमा राख्न सकिन छोरी, त्यो कुरा मलाई राम्रोसँग थाहा छ छोरी। बाबा सब ठिक हुन्छ, हजुर पहिला सन्चो हुनुहोस् न। दाजु कस्तो छ हजुरलाई? म अलि ठिक हुँदैछु कान्छ। ओइ ठुले, सानेलाई हेर्दैछस् कि सुत्यो? सुतेको छैन, मसँगै छ यो। काका काकी बस्दै गर्नुहोस् है, म चिया लिएर आउँछु। दिदी तपाईँको त ती तिनजना छोराहरू छन्, मलाई यो राहुल चाहिँ दिनुहोस् न है, म छोरा जस्तै माया गरेर पढाउँछु। कान्छी तिमी यो के भन्दैछौ? हो भाउजू, आज हामी यही कुरा गर्न आएको हौँ। नाइ नभन्नुहोस्, तपाईँहरूको छोरा पनि हाम्रो छोरा जस्तै हुन्।
हामी मायाले सुखले पढाउनेछौँ। दाजु, यत्रो छोराछोरी पाल्न त्यसै पनि गाह्रो छ हजुरलाई, एउटा छोरा हामीलाई दिँदा के नै हुन्छ त? केटा, कस्तो हुँदैछ अनि तेरो कलेज? राम्रै चलिरहेछ काका। हेर केटा, आमा बाबालाई त आफै सम्झाउनु, तिमीहरूको अवस्था एकदमै नाजुक छ, यो ठुले हामीलाई देऊ, हाम्रो पनि त छोरा छैन। कस्तो कुरा गर्नुभएको काका तपाईँले, हामी खाइ नखाइ भए पनि आमा बाबा हाम्रो परिवार हामी सँगै बस्ने हो। हे जेठा, तिमीहरू पनि हाम्रै छोराछोरी हौ, आखिर यो ठुले हामीसँग बस्दा के हुन्छ त? उसले पनि तिमीहरूलाई पाल्न कति गाह्रो छ तिमीहरूका बाबा आमालाई। बिचारी यो काया, अस्ति भाइलाई दुध खाने पैसा छैन भन्ने रुँदै आएकी थिए हाम्रोमा। दिदी दाजु, हामी पनि तपाईँहरूकै भाइ बुहारी हौँ, दिनु कि यो राहुललाई हामीसँग बस्न। काकी, यो हुन नसक्ने कुरा हजुर के गर्दै हुनुहुन्छ? दिनु सक्दैनौँ हामी भाइलाई? नै म जान्छु काका घर। काका घरमा कति मिठो मिठो खानु पाइन्छ, हाम्रोमा त जहिले खाना नमिठो। नै म जान्छु काका घर। म गएँ। जाउँ काकी, हिँडौँ, बरु म तपाईँको छोरा भएर बस्छु। ओइ ओइ, नजान नजान राहुल, नजान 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 नजिकै त हो नि, म दिँदैन आइजान्छु नि। तर काकाकै छोरा भएर बस्छु, मिठो मिठो खान्छु, नयाँ नयाँ लगाउँछु। छोड्नु जान्छु, छोड्न कहाँ छोड, छोड्न म जान्छु, म आइजान्छु नि दिनु नै। म आउँछु के, म जान्छु, छोड्दै छोड्दैन, म आउँछु के दिनु नै।